विद्यार्थी भाइ बहिनीहरू, आज हामी यो कस्ट सिटलाई लिएर उपस्थित भएका छौँ। क्लास 12 को कस्ट सिटले यहाँहरूलाई 10 मार्क्स क्यारी गर्छ। कहिलेकाहीँ कस्ट सिट मात्रै सोधिन्छ भने कहिलेकाहीँ कस्ट प्लस टेन्डर सिट पनि सोधेको हुन्छ। कस्ट सिटको बारेमा थोरै हामी जानकारी लियौँ। कस्ट सिट के हो त्यो बुझौँ। कस्ट सिट भन्दा बित्तिकै एउटा म्यानुफ्याक्चरिङ कम्पनीले र मेटेरियल पर्चेस गरेर विभिन्न तहगत रूपमा खर्चहरू गर्दै त्यसलाई फाइनल प्रोडक्ट गरेर बजारमा बिक्रीका लागि पठाउँदा जेलसम्म अथवा फ्याक्ट्रीबाट सोरुमसम्म ल्याउँदा त्यो फाइनल प्रोडक्टका उप कति खर्च आउँछ, कतिमा त्यो प्रोडक्ट बन्छ भन्ने कुराको एउटा हिसाब किताब गर्नलाई विशुद्ध म्यानुफ्याक्चरिङ कम्पनीले यो कस्ट सिटलाई कस्ट सिट मार्फत हिसाब राखेको हुन्छ। आउनुहोस् कस्ट सिटको थोरै फर्मुलाको बारेमा जानकारी लिउँ, त्यसपछि कस्ट सिटका एक दुईवटा प्रब्लमहरू हामी सल्भ गरौँ र त्यसपछि हामी नेक्स्टमा अथवा एसएमआसम्म भएसम्म त्यही क्लासमा टेन्डर सिटका प्रब्लमहरू पनि हल गर्नेछौँ। कस्ट सिटमा सर्वप्रथम हामीले ओपनिङ स्टक अफ र मटेरियल राख्नु पर्यो। त्यसपछि यसमा एड गर्नु पर्यो त्यो वर्ष खरिद गरेको पर्चेज अफ र मेटेरियल। गत वर्षको यदि र मेटेरियल छ भने त्यसलाई चाहिँ ओपनिङ स्टक अफ र मेटेरियलमा राख्नु पर्यो र त्यो वर्षमा खरिद गरेको पर्चेज अफ र मेटेरियलमा त्यसलाई ल्याउनु पर्यो। पर्चेज अफ र मेटेरियलको यदि यो पर्चेज गर्दाखेरि विभिन्न किसिमका इम्पोर्ट ड्युटीहरू लाग्न सक्छ। इम्पोर्ट ड्युटी, कस्टम ड्युटी, यस्ता खालका खर्चहरू पनि लाग्न सक्छन्। अब यसमा लेस क्लोजिङ स्टक अफ र मेटेरियल, क्लोजिङ स्टक अफ र मेटेरियल घटाएपछि त्यसमा हामीलाई के प्राप्त हुन्छ त भन्दा कस्ट अफ र मेटेरियल कन्ज्युम भन्ने प्राप्त हुन्छ। कस्ट अफ र मेटेरियल कन्ज्युम, यो भनेको कस्ट अफ र मेटेरियल कन्ज्युम हो। कस्ट अफ र मेटेरियल कन्ज्युममा अब हामीले डाइरेक्ट कुराहरू जोड्यौँ भने प्राइम कस्ट प्राप्त हुन्छ। डाइरेक्ट वेजेस, डाइरेक्ट मटेरियल, यी कुराहरूलाई जोड्यौँ भने हामीलाई प्राइम कस्ट थाहा हुन्छ। यो दुईवटा स्टेपबाट यो र मेटेरियल कन्ज्युम पछि डाइरेक्ट जोडेपछि हामीलाई प्राइम कस्ट थाहा। अब प्राइम कस्ट पछि हाम्रो के आउँछ त भन्दा फ्याक्ट्री ओभरहेड जोड्यो भने हामीलाई के प्राप्त हुन्छ त फ्याक्ट्री कस्ट प्राप्त हुन्छ। फ्याक्ट्री ओभरहेड, फ्याक्ट्रीसँग रिलेटेड सम्पूर्ण कुराहरू जोडेपछि यो फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट हामीलाई थाहा भयो। फ्याक्ट्रीसँग रिलेटेड भन्दा बित्तिकै फ्याक्ट्रीभित्र विभिन्न किसिमका लाइटिङ, हिटिङ, पावर, अब त्यो त्यहाँभित्र प्रोडक्सनका लागि राखिएका मेसिनहरूमा ग्रिजिङ गर्नुपर्दा त्यसको डेप्रिसिएसनका कुराहरू होला, त्यहाँ प्रोडक्सन म्यानेजरको सेलेरी होला, फ्याक्ट्रीभित्र इन्डाइरेक्ट अरू वेजेसहरू होलान्, इन्डाइरेक्ट मेटेरियल लाग्ला, सबै फ्याक्ट्रीभित्र हुने जुन सम्पूर्ण गतिविधिहरू त्यो त्यसले जति जे शीर्षकमा खर्चहरू तिर्नुपर्छ त्यो फ्याक्ट्री ओभरहेडभित्र पर्न आउँछ। फ्याक्ट्री ओभरहेड जोडिदिनु भयो भने फ्याक्ट्री कस्ट थाहा हुने भयो। त्यसपछि आएर फ्याक्ट्रीभित्रै अझै एउटा कुरा जोडिदिउँ। फ्याक्ट्री ओभरहेड पछि यसमा ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस, यसमा लेस
क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस पनि जोड्नु पर्यो, यसलाई घटाउनु पर्यो। त्यसपछि यो हामीलाई फ्याक्ट्री कस्ट प्राप्त भयो। यसमा अब अफिससँग रिलेटेड सम्पूर्ण कुराहरू, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसलाई जोड्यौँ भने अफिससँग रिलेटेड खर्चहरू जोडेपछि हामीलाई प्रोडक्सन कस्ट अफ प्रोडक्सन थाहा भयो। कस्ट अफ प्रोडक्सन थाहा भइसकेपछि अब हामीले यसमा एड गर्यौँ ओपनिङ स्टक अफ फिनिश गुड, यसमा लेस गरिदिनुहोस् क्लोजिङ स्टक अफ फिनिश गुड। यसरी हामीलाई कस्ट अफ गुड्स सोल्ड प्राप्त हुने। कस्ट अफ गुड्स सोल्डमा अब हामीले जोड्नु पर्यो, एड गर्नु पर्यो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भन्दा बित्तिकै उत्पादित वस्तुलाई, त्यो फिनिस प्रोडक्टलाई बजारसम्म लैजान, जेलसम्म जस्ता खर्चहरू हुन्छन्, जस्तै सेल्सम्यानको तलब, अब विभिन्न किसिमका त्यसलाई चाहिँ प्रमोसन गर्नको लागि, त्यो बिक्रीलाई प्रवर्धन गर्नका लागि एडभर्टाइजहरू दिनु पर्ला, कहीँ होर्डिङ बोर्डहरू राख्नु पर्ला, यसका लागि सम्पूर्ण खर्चहरू सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा राखिन्छ। त्यसपछि हामीलाई प्राप्त हुन्छ टोटल कस्ट। टोटल कस्ट हामीलाई थाहा भयो, बिक्री यो वस्तुलाई सुरुमा ओपनिङ स्टक अफ र मेटेरियलदेखि लिएर कच्चा पदार्थ किनेदेखि लिएर यसमा डाइरेक्ट किसिमका खर्चहरूलाई प्रत्यक्ष अप्रत्यक्ष विभिन्न तहगत रूपमा खर्चहरू गर्दै गर्दै ल्याउँदा त्यो वस्तुलाई यहाँसम्म आउँदा कति खर्च लाग्छ त भनेर कम्पनीले त्यसको हिसाब किताब निकाल्छ। त्यसपछि कम्पनीले एउटा त्यहाँको बोर्डले एउटा डिसाइड गर्छ यो प्रोडक्टलाई अब हामीले यतिमा हामीले बजारमा बेचौँ भनेर कम्पनीले एउटा निर्णय लिन्छ। निर्णय लिइसके पश्चात त्यसमा प्रफिट जोडिन्छ। वस्तुमा कति % प्रफिट जोड्ने भन्ने कुरा हुन्छ, या त टोटल कस्टको यति %, या त सेलिङ प्राइसमा यति % भनेर भने हुन्छ। टोटल कस्टमा यति % प्रफिट भन्यो भने सिधै टोटल कस्ट इन्टु 20%, 10%, 15% हुने हो। यदि सेलिङ प्राइसमा यति % प्रफिट भन्यो भने टोटल कस्ट इन्टु R अपन 100 माइनस R गर्नु पर्यो। टोटल कस्ट निकालिन्छ, टोटल कस्ट इन्टु R अपन 100 माइनस R। R भन्नाले यो 10% अथवा 20% हुने हो। यो 100 फर्मुला अनुसार आयो। यो माथि चाहिँ 20 राख्यो भने यो यहाँ तल 20 गरेर यसरी यो टोटल कस्ट कति दिन्छ यसले गुणन गरेर यसरी सेलिङ प्राइस मार्फत भनेमा यसरी हामीले निकाल्नु पर्यो। र त्यो त अब हामी हिसाबबाट पनि प्रश्न आउँछौँ। प्रफिट जोडेपछि यो हामीले के प्राप्त भयो त सेलिङ प्राइस हामीलाई प्राप्त भयो। यो त भयो फर्मुलाको कुरा। अब आउनुहोस् एउटा क्वेसन हल गरेर हेरौँ। क्वेसन रहेको छ 76 साल सेट सी को क्वेसन हामी हल गरौँ। ओपनिङ स्टक अफ र मेटेरियल, ओपनिङ स्टक अफ र मेटेरियलमा
पर्चेज अफ र मेटेरियल जोडियो। र मेटेरियल पर्चेज गर्दाखेरि विभिन्न खर्चहरू हुन सक्छन्, एक्सपेन्सेस अफ र मेटेरियल पर्चेज आउला। अनि त्यसमा इम्पोर्ट ड्युटी, कस्टम ड्युटीदेखि लिएर अनि यसमा लेस क्लोजिङ स्टक अफ र मेटेरियल घटाइदिएपछि यसमा चाहिँ कस्ट अफ र मेटेरियल कन्ज्युम आयो। कस्ट अफ र मेटेरियल कन्ज्युममा डाइरेक्ट कुराहरू जोडिदिने, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर जोडेपछि हामीले प्राइम कस्ट प्राप्त भयो। प्राइम कस्टमा हामीले फेरि एड गर्नु पऱ्यो फ्याक्ट्रीसँग रिलेटेड सम्पूर्ण ओभरहेडहरू जोडिदिएपछि फ्याक्ट्री कस्ट आयो। फ्याक्ट्री कस्टमा फेरि ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस माइनस क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस गरेपछि फ्याक्ट्री कस्ट इन्क्लुड आयो। त्यसपछि त्यसमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जोडिदिने, त्यसमा ओपनिङ स्टक अफ फिनिस गुड र माइनस क्लोजिङ स्टक अफ फिनिस गुड जोडिदिने, कस्ट अफ गुड सोल्ड आयो। त्यसमा कस्ट अफ प्रोडक्सनमा यो ट्रिटमेन्ट भयो। त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोडेपछि हामीलाई टोटल कस्ट प्राप्त भयो। र त्यसमा प्रफिट जोडेपछि के हुन्छ हामीलाई वस्तु बजारसम्म लैजाँदा कतिमा बेच्ने भन्ने कुराहरू यो सेलिङ प्राइस जति आउँछ टोटल र कति प्रोडक्सन गर्न सुरु गरे हो प्रोडक्सन युनिटले भाग गरिदिएपछि पर युनिट कस्ट पनि आउने भयो। यो त भयो फर्मुलाको कुरा। हामी क्वेसन नम्बर 76 को सेट सी को क्वेसनलाई लिएर हल गर्दैछौँ। 76 साल सेट सी को क्वेसन हेरौँ। क्वेसनले दियो र मेटेरियल पर्चेज, ओपनिङ स्टक अफ र मेटेरियल हेरौँ। ओपनिङ स्टक अफ र मेटेरियल 24,000। ओपनिङ स्टक अफ र मेटेरियल 24,000 रुपियाँ। त्यसैले र मेटेरियल पर्चेज 3,60,000 रुपियाँ। ₹3,60,000 रुपियाँ। 3,60,000 रुपियाँ। क्यारिज अन पर्चेज 16,000 रुपियाँ। क्यारिज अन पर्चेज 16,000 रुपियाँ लेस क्लोजिङ स्टक अफ र मेटेरियल। क्लोजिङ स्टक अफ र मेटेरियल दियो 20,000 रुपियाँ। यसबाट प्राप्त हो 4,24,000 र 16,40,000, 4 लाखमा 3,80,000 रुपियाँ। यो आयो कस्ट अफ र मेटेरियल कन्ज्युम। यो आयो। अब यसमा डाइरेक्ट कुराहरू जोडिदिउँ। डाइरेक्ट के छ हेरौँ। डाइरेक्ट वेजेस 1,84,000 रुपियाँ। ₹1,84,000। 1,84,000 जोड्दा 380, 184, 5,64,000 रुपियाँ। यो आयो प्राइम कस्ट। अब रह्यो फ्याक्ट्री ओभरहेड। अब यसमा एड गर्नु पर्यो फ्याक्ट्रीसँग रिलेटेड कुराहरू। फ्याक्ट्री ओभरहेड के छ हेरौँ। फ्याक्ट्रीसँग इन्डाइरेक्ट वेजेस दियो। फ्याक्ट्रीसँग सम्बन्धित भयो यो इन्डाइरेक्ट वेजेस। अप्रत्यक्ष ज्याला इन्डाइरेक्ट वेजेस 90,000 रुपीज। 90,000 दियो। अदर फ्याक्ट्री एक्सपेन्सेस
1,20,000 1,20,000 इनडाइरेक्ट मटेरियल दियो फ्याक्ट्रीसँग रिलेटेड 26,000 शायद यति नै होला फ्याक्ट्रीसँग रिलेटेड। अब यसलाई जोडौँ 90,000 रुपियाँ प्लस 1,20,000 प्लस 26,000 रुपियाँ 2,36,000 रुपियाँ भयो। 8 लाख रुपियाँ प्राप्त भयो। फैक्ट्री कॉस्ट कॉस्ट ऑफ प्रोडक्शन उत्पादन लागत। अब क्वेशनले के सोध्यो भने कस्ट अफ गुड्स सोल्ड पनि सोध्यो। कस्ट अफ गुड्स सोल्ड हामीलाई चाहियो ओपनिङ स्टक अफ फिनिश गुड 100 युनिट 1000 युनिट दियो। क्लोजिङ स्टक अफ फिनिश गुड दिएन। फ्याक्ट्रीसँग रिलेटेड कुराहरू भयो। कस्ट अफ प्रोडक्सन आयो। ये भयो फ्याक्ट्री कस्ट। फैक्ट्री कॉस्ट एक ऑफिस एंड एडमिनिस्ट्रेटिव एक्सपेन्सेस। ऑफिस एंड एडमिनिस्ट्रेटिव एक्सपेन्सेस ऑफिससँग रिलेटेड खर्चहरू छैन। नभएपछि यो कस्ट अफ प्रोडक्सन ₹8 लाख नै भयो। क्वेशनले सोध्यो कस्ट अफ गुड्स सोल्ड। ओपनिङ स्टक अफ फिनिश गुड्स छैन। क्लोजिङ स्टक अफ फिनिश गुड घटाउँदा हामीलाई कस्ट अफ गुड्स सोल्ड पनि ₹8 लाख नै प्राप्त भयो। यसमा 8 सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस दियो यहाँ 10,000 रुपियाँ मात्रै। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस 10,000 रुपियाँ दियो। यो नै हाम्रो टोटल कस्ट भयो। ₹8,10,000 रुपियाँ टोटल कस्ट प्राप्त हो। क्वेशनले के भन्यो भने टोटल कस्टमा 10% प्रफिट जोड्ने भन्यो। टोटल कस्ट भयो ₹8,10,000 रुपियाँ। 8,10,000 रुपियाँ है। अब यसमा 8 प्रफिट गर्नु पर्यो। 8,10,000 रुपियाँको 10% 81,000 रुपियाँ भयो। अब यो चाहिँ सेलिङ प्राइस कति आयो त 8,91,000 रुपियाँ। यसरी यो सल्भ भयो। हामीलाई क्वेशनले ओपनिङ स्टक अफ र मेटेरियल दियो 24,000 रुपियाँ। त्यसरी नै र मेटेरियल पर्चेज दियो
3,60,000 रुपियाँ क्यारेज एन्ड पर्चेज दिएको छ। क्यारेज एन्ड पर्चेज 16,000 रुपियाँ दियो र क्लोजिङ स्टक अफ र मेटेरियल यसमा घटाउनु पर्यो। 3,80,000 रुपियाँ र मेटेरियल कन्ज्युम प्राप्त भयो र डाइरेक्ट वेजेस दियो। डाइरेक्ट वेजेस एकमुष्ट रूपमा 1,84,000 रुपियाँ दियो। यो जोड्दा 5,64,000 रुपियाँ प्राइम कस्ट प्राप्त हो र फ्याक्ट्रीसँग रिलेटेड खर्चहरू फ्याक्ट्री ओभरहेडमा इन्डाइरेक्ट वेजेस हामी जोड्यौँ। इन्डाइरेक्ट वेजेस जोडेपछि इन्डाइरेक्ट मटेरियल जोड्यौँ अनि त्यसमा इन्डाइरेक्ट अदर फ्याक्ट्री एक्सपेन्सेसहरू जोड्यौँ। यसले 2,36,000 रुपियाँ भयो। 5,64 मा 2,36 जोड्दा 8,00,000 रुपियाँ भयो। अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस त्यसमा जोड्यौँ। कस्ट अफ प्रोडक्सन निस्क्यो। त्यसमा ओपनिङ स्टक अफ फिनिस गुड्सलाई जोडेर क्लोजिङ स्टक अफ फिनिस गुडलाई घटाउँदा हामीलाई कस्ट अफ गुड्स सोल्ड पनि 8,00,000 रुपियाँ नै प्राप्त भयो र सेलिङ एन्ड नेक्स्ट क्वेसन 75 साल सेट एजको क्वेसन हेर्नुहोस्। यसमा दियो पर्चेज अफ र मेटेरियल 1,50,000 रुपियाँ। त्यसै गरी ओपनिङ स्टक अफ र मेटेरियल 20,000 रुपियाँ। र मेटेरियल पर्चेज एक्सपेन्सेस भनेर दिएको छ 8,000 रुपियाँ। क्लोजिङ स्टक अफ र मेटेरियल छ 15,000 रुपियाँ। एक लाख 20,000 1,50,000 प्लस 28,000 माइनस 15,000 वा 1,63,000 रुपियाँ। कस्ट अफ र मेटेरियल कन्ज्युम प्राप्त हो। अब यसमा डाइरेक्ट वेजेस जोडौँ। क्वेसनले डाइरेक्ट वेजेस भनेर 1,07,000 रुपियाँ दियो। 1,07,000 यसमा डाइरेक्ट जोड्दाखेरि हामीलाई प्राइम कस्ट प्राप्त भयो 2,70,000 रुपियाँ प्राइम कस्ट आयो। अब प्राइम कस्टमा हामीले फ्याक्ट्रीसँग रिलेटेड कुराहरू जोड्नु पर्यो। अब फ्याक्ट्री एक्सपेन्सेस फ्याक्ट्री ओभरहेड हेरौँ। फ्याक्ट्रीसँग रिलेटेड के छ? फ्याक्ट्री रेन्ट छ, फ्याक्ट्री रेन्ट दियो 10,000 रुपियाँ, राइट। फ्याक्ट्री रेन्ट 10,000। डिप्रिसिएसन अन मेसिनरी दियो 5,000। डिप्रिसिएसन अन मेसिनरी 5,000 रुपियाँ दियो। त्यस्तै अरू के छ हेरौँ। फ्युल दियो 15,000। फ्युल एक्सपेन्सेस 15,000। यो त भयो फ्याक्ट्रीसँग रिलेटेड कुराहरू। 25 र 15 40,000 रुपियाँ यो फ्याक्ट्रीसँग रिलेटेड भयो। 20 10 30,000 रुपियाँ यो फ्याक्ट्रीसँग रिलेटेड कुराहरू भयो। यो 3,00,000 रुपियाँ हामीलाई यसरी यो फ्याक्ट्री कस्ट यो प्राप्त भयो। फ्याक्ट्रीसँग रिलेटेड खर्चहरू जोडिसकेपछि प्राइम कस्टमा फ्याक्ट्री रिलेटेड खर्चहरू जोडेपछि हामीलाई फ्याक्ट्री कस्ट प्राप्त हुन्छ। अब त्यसपछि यसमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हेरौँ। यसमा जोड्नु पर्यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अफिस रिलेटेड खर्चहरू हेरौँ। अफिससँग रिलेटेड के छ त? अफिस स्यालेरी छ, अफिस स्यालेरी दियो यहाँ। अफिस स्यालेरी 25,000 रुपियाँ। त्यस्तै गरी दियो अफिस स्टेसनरी दियो 5,000 रुपियाँ।
अफिस स्टेसनरी दियो 5000 रुपियाँ। अरू के छ अफिससँग रिलेटेड कुराहरू? 25,000 र 5,000 यति नै रहेछ। 30,000 रुपियाँ भयो। यो आयो 3,30,000 रुपियाँ। हामीलाई प्राप्त भयो कस्ट अफ प्रोडक्सन। कस्ट अफ प्रोडक्सन आइसक्यो। अब यसमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेर भन्यो यसले। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भन्नुभन्दा पहिला हेरौँ यो कस्ट अफ प्रोडक्सन त निस्क्यो। र यहाँ एउटा कुरा के दिएको छ भने ओपनिङ स्टक अफ फिनिस गुड्स 500 युनिट्स @ ₹165 पर युनिट भन्यो र क्लोजिङ स्टक अफ फिनिस गुड्स 1000 युनिट्स फर ₹1,65,000 भनेर भन्यो। यसले के इन्डिकेट गर्न खोजिरहेछ भने यसमा हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्नु पर्यो, बिक्रीको लागत निकाल्नु पर्यो। एउटा यो क्वेसनले उपलब्ध गराएको हुनाले ओपनिङ स्टक अफ फिनिस गुड र क्लोजिङ स्टक अफ फिनिस गुड दिएको हुनाले पनि हामीले यसको बिक्रीको लागत निकाल्नु पर्यो। दोस्रो कुरा, अनि यहाँ एउटा कुरा हिडन छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस ₹10 पर युनिट सोल्ड भन्यो। युनिट सोल्ड, कस्ट अफ गुड्स सोल्ड जब प्राप्त हुन्छ त्यसमा चाहिँ हामीले त्यो कस्ट अफ गुड्स सोल्डलाई अब यहाँ ओपनिङ स्टक अफ फिनिस गुडको पनि 165 रुपियाँ दिएको छ र क्लोजिङ स्टक अफ फिनिस गुडको पनि 165 रुपियाँ त्यहाँ कम्पनीले त डिफाइन गरिसक्यो। एउटा युनिट बराबर 165 रुपियाँमा तयार भयो भन्ने कुरा त यसले इन्डिकेट गर्यो। अब कस्ट अफ गुड्स सोल्ड जति रकम प्राप्त हुन्छ त्यसलाई 165 ले डिभाइड गऱ्यौँ भने हाम्रो युनिट अफ प्रोडक्सन पत्ता लाग्छ। र यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस 10 पर युनिट सोल्ड भन्यो। युनिट अफ प्रोडक्सन कति आउँछ त्यसलाई 10 ले मल्टिप्लिकेसन गरेपछि त्यसलाई 10 ले गुणा गर्ने हो भने हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस पत्ता लगाउन पर्ने भयो। त्यसरी सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हामीलाई डाइरेक्टली दिएन। अब हामीले यहाँ ओपनिङ स्टक अफ, अब हामी कस्ट अफ गुड्स सोल्ड तर्फ लागौँ। एड ओपनिङ स्टक अफ फिनिस गुड्स हेर्नुहोस् कति दिएको छ। ओपनिङ स्टक अफ फिनिस गुड्स 500 युनिट @ 165 भन्यो। 500 युनिट इन्टु 165 82,500 रुपियाँ यो भयो। अब यसमा लेस गर्नु पर्यो, लेस क्लोजिङ स्टक अफ फिनिस गुड र यहाँ सिधै दियो 1,65,000 रुपियाँ। यो लेस गरेपछि हामीलाई के प्राप्त हुने भयो त? COGS प्राप्त हुने भयो। ₹2,47,500 रुपियाँ कस्ट अफ गुड्स सोल्ड। हामीलाई 2,47,500 रुपियाँ कस्ट अफ गुड्स सोल्ड प्राप्त भयो। अब कस्ट अफ गुड्स सोल्ड त प्राप्त भयो, कम्पनीले के भन्यो भने अब हामीलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसका लागि यो युनिट प्रोडक्सनमा अब यो एक युनिट बराबर 165 रुपियाँ पर्छ भने अब यहाँ वर्किङ नोट गरौँ। हामीलाई चाहिएको छ युनिट प्रोडक्सन। युनिट प्रोडक्सन निकाल्नको लागि टोटल कस्ट अफ गुड्स सोल्ड अपन रेट पर युनिट गरेर निकाल्यौँ। कस्ट अफ गुड्स सोल्ड हामीलाई 2,47,500 रुपियाँ थाहा भयो र एक युनिट बराबर यो फिनिस गुडको मूल्य त हामीलाई 165 रुपियाँ दिएको छ। अन्तिममा उत्पादन भएर वस्तुलाई बजारमा लान योग्य वस्तुको मूल्य 165 रुपियाँ भनेर कम्पनीले भनिदिइसक्यो। यो मूल्यलाई 165 ले यदि भाग गर्यौँ भने भाग 165 गरिदिउँ
1500 युनिट त आयो नि। यानी कि कम्पनीले कति उत्पादन गर्दो रहेछ? 1500 युनिट गर्दो रहेछ, 1500 युनिट गर्दो रहेछ। अब यसमा हामीले एड सेलिङ एक्सपेन्सेस कसरी निकाल्ने त? 1500 युनिट @रुपिस 10 गर्दा 15,000 रुपियाँ आयो, राइट? 15,000 रुपियाँ आयो। 2,47,500 में 15,000 राखिदिनु। 2,62,500 रुपियाँ हाम्रो के आयो त? टोटल कस्ट आयो। टोटल कस्ट आयो। हामीलाई के थाहा भयो? अब टोटल कस्ट आयो। अब फेरि एकचोटि क्वेसन रिपिट गरौँ। टोटल कस्ट त थाहा भयो हामीलाई। अब यसले के भन्यो? प्रॉफिट 20% अन सेल्स भन्यो। अब बिक्रीमा यो त टोटल कस्ट हो। अब बिक्रीमा 20% नाफा खाने भन्यो। टोटल कस्टमा 20% भनिदिन्थ्यो भने सिधै यसमा 2,62,500 मा इन्टु 20% गरेर सिद्धिन्थ्यो। अब यसमा त यो त दिएन। अब यो प्रॉफिट निकाल्नु पर्यो। अब मैले नेक्स्ट यता लेखेँ, यो भयो टोटल कस्ट मानुस 2,62,500 रुपियाँ हामीलाई थाहा छ। अब यसमा एड गर्नु पर्यो प्रॉफिट, हैन? प्रॉफिट निकाल्नु पर्यो। अनि बल्ल हामीलाई सेलिङ प्राइस थाहा हुन्छ। अब प्रॉफिट निकाल्नको लागि यसले के भन्यो भने 20% अन सेलिङ प्राइस। अब यो 2,62,000 रुपियाँको 2,62,500 इन्टु R/100 माइनस R गऱ्यौँ भने यो रेट दियो। R भन्नाले यो 20% यो रेट। यो 100 माइनस R गऱ्यौँ भने त थाहा हुन्छ नि त। यो R भन्नाले अब यो 2,62,500 इन्टु 20/100 माइनस R भन्नाले यो R रेट भनेको त यो प्रॉफिटको दर त 20 छ नि त। 100 माइनस R भन्नाले 80 गरिदियो यसलाई, राइट? अब यसलाई हेरौँ। 2,62,500 इन्टु 20 डिभाइड बाई 80 गर्दाखेरि 65,625 रुपियाँ भयो, राइट? अब प्लस 2/62,500 गरिदिनुहोस्। हाम्रो सेलिङ प्राइस कति आयो त? 3,28,125 रुपियाँ हामीलाई बल्ल बिक्री। यो रकम यो नै हाम्रो एन्सर हो, 3,28,125 रुपियाँ। यदि सेलिङ प्राइसबाट हामीलाई सेलिङ प्राइसमा प्रॉफिट भन्यो भने हामीले यो फर्मुला लगाउने। यो सेलिङ प्राइस यो हाम्रो कस्ट हो, यो कस्ट हो। यो कस्ट इन्टु 100/100 माइनस R गर्नु होला। यो कस्ट, त्यसपछि सेलिङ प्राइसमा 20% फाइदा भन्यो कि। अब यो 20 माथि राख्नु पर्यो, तल 100 मा 20 घटाउनु पर्यो र त्यसरी निस्किन्छ। जस्तै 10% भनेको भए माथि 10 हुन्थ्यो, तल के हुन्थ्यो? 100 माइनस 10 गरेर 90 हुन्थ्यो। यदि 30% भनेको भए माथि 30 हुन्थ्यो, तल 100 माइनस 30 गरेर 70 हुन्थ्यो। यसरी निकाल्नु पर्यो। विद्यार्थी भाइ बहिनीहरू, हामी 2वटा क्वेसनहरू हल गऱ्यौँ। 76 सेट सीको र 75 सेट एसको। यसरी नै आगामी भिडियोहरूमा पनि जोडिँदै रहनु होला। सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट गर्नु होला। यहाँ केही कुराहरू बुझ्नु भएन भने कमेन्ट बक्समा लेखिदिनु होला। म तुरुन्तै रिप्लाई गर्नेछु। म जहाँ जसरी भए पनि यहाँहरूलाई बुझाउन म प्रयास गर्नेछु। भिडियो हेरिदिनु भयो, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा म हार्दिक आभार व्यक्त गर्दै आजलाई बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।